काठमाडौँ महानगरको उल्टो मती। असार 1 देखि गङ्गबु बस पार्क अनिवार्य प्रयोग। गङ्गबुका व्यापारीसँग महानगरका माफियाको साँठगाँठ। ट्राफिक समस्या समाधान गर्ने नाममा जनतालाई शास्ति। काठमाडौँ महानगरपालिकाको पछिल्लो कदम विशेष द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले असार 1 गतेदेखि लागू हुने गरी गङ्गबु बस पार्कबाट मात्रै उपत्यका बाहिरिने सार्वजनिक सवारी साधन सञ्चालन अनिवार्य गरेको छ। झट्ट हेर्दा महानगरपालिकाले लागू गर्न खोजेको यो प्रावधान सकारात्मक देखिन्छ। उपत्यकाको ट्राफिक समस्या समाधान गर्न तथा शान्ति सुरक्षा कायम गर्न सहज हुने नेपाल प्रहरीको सुझाव अनुसार काठमाडौँ महानगरपालिकाले यो कदम चालेको हो। तर यो निर्णय व्यावहारिक रूपमा कार्यान्वयन हुने सम्भावनाका विषयमा भने एक होइन, अनेक प्रश्नहरू छन्। हालसम्म गङ्गबु बस पार्कका अलावा कोटेश्वर, गौशाला, चाबहेल, सुकेधारा, बल्खु, सातो बाटो लगायतका स्थानबाट पनि उपत्यका बाहिर जाने आउने सार्वजनिक यातायातका साधनहरू सञ्चालनमा छन्। टिकट बिक्री काउन्टरहरू टोलमा छन्। यी साधनहरूले महानगर क्षेत्रभित्र पनि साबिकका बस स्टेसनहरूमा यात्रु चढाउने र ओह्राल्ने गर्दै आएका छन्। तर असार 1 गतेदेखि भने काठमाडौँ उपत्यकाबाट बाहिरिने र भित्रने सबै खालका सार्वजनिक यातायातका साधनहरूले गङ्गबु स्थित नयाँ बस पार्क मात्रै प्रयोग गर्नुपर्नेछ। यति मात्रै होइन, उपत्यकाबाट बाहिरिने र भित्रन सार्वजनिक यातायातका साधनहरूले गङ्गबु बस पार्क बाहेक महानगर क्षेत्रभित्रका अरू ठाउँमा यात्रु चढाउने र ओह्राल्ने गरेमा सख्त कारबाही गरिने भएको छ। साथै टिकट बिक्री गर्ने काउन्टरहरू पनि गङ्गबु बस पार्क बाहेक महानगरका अन्य कुनै पनि ठाउँमा राख्न नपाउने व्यवस्था गरिएको छ। महानगरपालिकाले 15 दिने म्याद दिएर असार 1 गतेदेखि लागू हुने गरी यो निर्णय गरेको हो। महानगरपालिकाका यो निर्णयले गङ्गबु क्षेत्रका व्यापारी तथा व्यवसायी एवं घरधनीहरूलाई निकै नै ठूलो फाइदा हुने निश्चित छ। त्यसबाहेक काठमाडौँ उपत्यकामा सञ्चालित ट्याक्सीहरूलाई पनि ठूलो फाइदा हुने निश्चित छ। काठमाडौँ महानगरपालिकाको यो निर्णयले सबैभन्दा धेरै शास्ति दिने भनेको सर्वसाधारण जनतालाई हो। उपत्यकाको ट्राफिक समस्या समाधान गर्ने नाममा यो कदम चालिएको हो। तर यो कदमले उपत्यकाको ट्राफिक समस्या घट्ला कि झन बढ्ला भन्ने प्रश्न निकै पेचिलो बनेको छ। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ उपत्यकाको ट्राफिक समस्या तथा काठमाडौँ महानगरपालिकाको यो कदमको उद्देश्य तथा यसले सर्वसाधारण जनतालाई पार्ने प्रभावका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। काठमाडौँ महानगरको उल्टो मती। असार 1 देखि गङ्गबु बस पार्क अनिवार्य प्रयोग। गङ्गबुका व्यापारीसँग महानगरका माफियाको साँठगाँठ। ट्राफिक समस्या समाधान गर्ने नाममा जनतालाई शास्ति। काठमाडौँ महानगरपालिकाको पछिल्लो कदम विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, हालै काठमाडौँ महानगरपालिकाले उपत्यका बाहिर जाने लामो र मध्यम दूरीमा चल्ने यात्रु बसले असार 1 गतेदेखि गङ्गबु स्थित नयाँ बस पार्कबाट छुट्नुपर्ने र जडीबुटीदेखि गङ्गबुसम्म रोक्नै नपाउने बाध्यकारी व्यवस्थाको सूचना गरेको छ। यो सूचनाले उपत्यका बाहिर जाने र भित्रने हरेक यात्रु बस चढ्न मात्रै होइन, टिकट खरिद गर्न समेत गङ्गबु पुग्नै पर्ने हुन्छ। यो निर्णयले भाडाका ट्याक्सीहरूलाई निकै फाइदा हुनेछ, किनकि राजधानी काठमाडौँ उपत्यकाबाट दैनिक 75,000 यात्रु बाहिरिने र भित्रने गरेको नेपाल प्रहरीको तथ्याङ्क छ। उनीहरू अब ट्याक्सी चढेर गङ्गबु बस पार्क जानुपर्नेछ। तर सर्वसाधारणलाई पर्ने मार तथा उपत्यकामा थप ट्राफिक जाम हुने समस्या झन बढ्ने निश्चित छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ काठमाडौँ महानगरपालिकाको यो निर्णयका कारण अब यात्रुहरूले के कस्तो शास्ति पाउँदैछन् भन्ने सन्दर्भमा छोटो चर्चा। नेपाल प्रहरीले प्रस्तुत गरेको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा दैनिक 75,000 यात्रु भित्रिन्छन्।
त्यति नै सङ्ख्यामा बाहिरिन्छन्। यतिन्जेल काठमाडौँ उपत्यकाका विभिन्न 8 ठाउँबाट सार्वजनिक यातायातका साधनहरू बाहिरिन्थे। यात्रुहरू पनि आफूलाई पाएक पर्ने स्थानबाट बस चढ्थे र ओर्लन्थे। अब अनिवार्य रूपमा सबै यात्रु गङ्गबु बस पार्क पुग्नुपर्नेछ। बस पार्कसम्म छाड्न जाने आफन्तहरूको समेत सङ्ख्या जोड्दा 1 लाख नाग्छ। 1 लाख मान्छे गङ्गबु बस पार्कभित्र अटाउँछन् कि अटाउँदैनन् केही दिनपछि नै थाहा भइहाल्छ। काठमाडौँ उपत्यकाबाट ठुला साना गरी दैनिक 5000 सार्वजनिक सवारी साधन भित्रिने र बाहिरिने गरेको तथ्याङ्क छ। यी मध्ये कति प्रतिशत सवारी साधन गङ्गबु बस पार्कभित्र अटाउलान् भन्ने प्रश्नको उत्तर पनि अब केही दिनमै आउने छ। गङ्गबु बस पार्कभित्र टिकट बिक्री काउन्टरका लागि सहज रूपमा ठाउँ पुग्छ कि पुग्दैन? दैनिक 75,000 मान्छे टिकट लिन जाँदा बस पार्कभित्रको भिड कस्तो होला? पाकेटमारी के कति बढ्ला भन्ने प्रश्न पनि कम पेचिलो छैन। सहरको छेउछाउबाट छुट्ने सवारी साधनहरू गङ्गबु बस पार्कमा अनिवार्य पुग्नुपर्दा त्यहाँको ट्राफिक जाम के कस्तो बढ्ला भन्ने प्रश्न पनि छन्। अझ पेचिलो प्रश्न हो पोखराबाट कलङ्की आउने यात्रु, बर्दिवासबाट कोटेश्वर आउने यात्रु, हेटौडाबाट बल्खु आउने यात्रुलाई गङ्गबुमा पुगेर मात्रै ओर्लन बाध्य पार्दा जनताको असन्तुष्टि के कति बढ्ला? त्यसमा पनि यात्रुहरूका विभिन्न सामान हुन्छन्। काठमाडौँ महानगरको उल्टो मती। असार 1 देखि गङ्गबु बस पार्क अनिवार्य प्रयोग। गङ्गबुका व्यापारीसँग महानगरका माफियाको साँठगाँठ। ट्राफिक समस्या समाधान गर्ने नाममा जनतालाई शास्ति। काठमाडौँ महानगरपालिकाको पछिल्लो कदम विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका भित्र ट्राफिक जामको समस्या विकराल छ। उपत्यकाको ट्राफिक जाम कुनै नौलो र अनौठो कुरा होइन। काठमाडौँ उपत्यकामा ट्राफिक जामको समस्या दशकौँदेखि कायम र जारी छ। उपत्यकाको जनजीवनलाई ट्राफिक जामले अत्यन्तै कष्टकर बनाउने गरेको छ। कुनै बेला त काठमाडौँको ट्राफिक जाम अस्तव्यस्त नै हुने गरेको छ। तर पनि यसको समुचित समाधान खोज्ने र व्यवस्थापन गर्ने काम अझै हुन सकिरहेको छैन। ट्राफिक जाम काठमाडौँ उपत्यकावासीको दैनिक जीवनको अभिन्न हिस्सा नै बनिसकेको छ। जुनसुकै कारणले कतै समयमा पुग्न सकिएन भने पनि बहाना चाहिँ ट्राफिक जाम भन्ने थेगो बनिसकेको छ। काठमाडौँ उपत्यकामा सार्वजनिक गाडी, निजी गाडीहरू थपिने क्रम वर्षेनी बढ्दो छ। सडकको उपलब्धता र त्यसले धान्न सक्ने सवारीको सङ्ख्याको बारेमा नसोचिकन त्यसरी सार्वजनिक गाडी र निजी गाडी थप्दै जाँदा काठमाडौँको सडकले धान्नै सक्दैन भन्ने कुराको पटक्कै हेक्का राखिएको छैन। थाहा नपाउनु एउटा कुरा हो, तर थाहा पाएर पनि यो सन्दर्भमा आँखा चिम्लिएको जस्तो स्थिति देखिन्छ, जसका कारण सर्वसाधारण यात्रुहरूको शास्तिमाथि झन शास्ति थपिने गरेको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ काठमाडौँ महानगरपालिकाको उल्टो मतीका सन्दर्भमा छोटो चर्चा। 2048 सालमा जम्मा 48,642 वटा गाडी काठमाडौँ उपत्यकामा गुड्थे। तर अहिले आएर उपत्यकामा मात्र सवारी साधनको सङ्ख्या 12 लाख नागेको छ। काठमाडौँ उपत्यकाले धान्न सक्ने जनसङ्ख्या, त्यसको लागि चाहिने सवारी सङ्ख्या, सवारीको चापलाई कम गराउने उपाय र विधिहरूको बारेमा अध्ययन, चिन्तन, मनन गर्न ढिलो भइसकेको अवस्था छ। तर नियामक निकायहरू तामासे बनेका छन्। जनताको आँखामा छारो हाल्नका लागि कहिलेकाहीँ टाउको दुखेको औषधि नाइटोमा लगाइएको जस्तो गरिन्छ। अहिले काठमाडौँ महानगरपालिकाले थालेको कदम पनि यही हो। उपत्यकामा गुड्ने 12 लाख सवारी साधनमध्ये सार्वजनिक सवारी साधनको सङ्ख्या 10% पनि छैन। बाँकी 90% निजी तथा सरकारी हुन्। तर ट्राफिक समस्या समाधानका नाममा सार्वजनिक सवारी साधनलाई तारो बनाउने गरिएको छ। उपत्यका भित्रिने र बाहिरिने सार्वजनिक सवारी साधनहरूलाई गङ्गु बस पार्क बाहेक अन्यत्र रोक्नै नदिने महानगरपालिकाको यो कदमसँग ट्राफिक समस्या घटाउने सन्दर्भमा कुनै साइनो छैन, बरु बढाउँछ। उपत्यकामा ट्राफिक जामका मुख्य कारक भनेकै सरकारी सवारी साधन र स्कुल बसहरू हुन्। सार्वजनिक बिदाका दिन ट्राफिक जामको समस्या छैन।
सरकारी सवारी साधन र स्कुल बसहरूको सङ्ख्या नघटाउँदासम्म समस्या समाधान हुन सक्दैन। कर्मचारीका निम्ति सरकारी सवारी साधन अनिवार्य आवश्यकता होइन, कटौती गरिदिए हुन्छ। यो कामको थालनी काठमाडौँ महानगरपालिकाबाट सुरु भयो भने धेरै नै राम्रो सन्देश जान्छ। 10 कक्षासम्म पढाइ हुने विद्यालयहरू टोलटोलमा छन्। 10 मिनट हिँड्दा 5 वटा विद्यालय छिछोल्न सकिने अवस्था छ। अनि काठमाडौँ उपत्यकामा ट्राफिक जाम नभए अरू थोक के हुन्छ? काठमाडौँ उपत्यकामा सबै खालका सरकारी कर्मचारीहरूको सङ्ख्या 3 लाखको हाराहारीमा छ। यी कर्मचारीका लागि करिब 1 लाख सवारी साधनहरू गुड्छन्। सरकारी कर्मचारीका लागि सार्वजनिक यातायातका साधन अनिवार्य गरिदिँदा के फरक पर्छ? यसो गर्दा एकातिर ट्राफिक जाम हट्छ भने अर्कातिर नियामक निकायका अधिकारी स्वयं नै चढ्न थालेपछि काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात सेवा थप व्यवस्थित हुन्छ। सर्वसाधारण जनता पनि निजी गाडी थन्क्याएर सार्वजनिक गाडी चढ्न थाल्छन्। यस्तो अवस्थामा एकातिर इन्धन आयातमा कटौती हुन्छ भने अर्कातिर वायु प्रदूषणको समस्या कम हुँदै जान्छ। काठमाडौँ महानगरको उल्टो मती। असार 1 देखि गङ्गबु बस पार्क अनिवार्य प्रयोग। गङ्गबुका व्यापारीसँग महानगरका माफियाको साँठगाँठ। ट्राफिक समस्या समाधान गर्ने नाममा जनतालाई शास्ति। काठमाडौँ महानगरपालिकाको पछिल्लो कदम विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, सडकको क्षमता भन्दा बढी सवारी साधन भएकै कारण काठमाडौँ उपत्यकामा ट्राफिक जामको समस्या देखिएको हो। उपत्यकामा दैनिक गुड्ने 12 लाख सवारी साधन मध्ये अधिकांशलाई रत्नपार्क तथा टुडीखेल आसपास नपुगी सुक्खै छैन। तर रत्नपार्क टुडीखेल वरिपरिको सडकको लम्बाइ 2 किलोमिटर मात्रै छ। 2 किलोमिटर सडकले दैनिक 8 लाख सवारी साधन कसरी धानिरहेको होला? कल्पना गर्दैमा आङ सिरिङ्ग हुने प्रश्न हो यो। यसैगरी रत्नपार्कतर्फ गाडी जाने नाका मध्येको कोटेश्वरबाट रत्नपार्कको दूरी 5 किलोमिटर छ। जाउलाखेलबाट रत्नपार्कको दूरी पनि 5 किलोमिटर छ। यसैगरी गौशालाबाट रत्नपार्क 3.5 किलोमिटर, पुरानो बानेश्वरबाट नानगोपाल चोक बालाजु र कालीमाटीबाट पनि 3 देखि 4 किलोमिटर छिचोल्दै लाखौं सवारीहरू दैनिक रत्नपार्क टुडीखेलतर्फ आवत जावत गर्छन्। नेपाल प्रहरीका अनुसार रत्नपार्क एरियामा 1 मिनेटमा 142 वटा सवारी साधन चल्छन् अनि दैनिक करिब 5 लाख मान्छेहरू ओहोर दोहोर गर्छन्। यसैगरी हरेक समस्याहरूको समाधान खोज्ने थलो पनि सडक बन्दै गएको छ। सडकमा धर्नादेखि प्रदर्शनसम्म हुन्छ। जुलुस निकाल्ने र धर्ना बस्ने काम सडकमै हुँदा स्वाभाविक रूपमा जाम बढेको छ। कार्यालय समय एउटै भएको हुनाले पनि जामको समस्या बढ्दै गएको छ। गाडीहरूको पार्किङ गर्ने ठाउँ पनि सडक नै बनेको छ। 5 मिनेट मात्रै दर्के झरी पर्यो भने पनि उपत्यकाका मुख्य चोकहरूमा पानी जमेर अस्तव्यस्त हुन पुग्छ। त्यसैले 2 घण्टा बढी ट्राफिक जाम हुन पुग्छ। तर यस्तो विकराल समस्या समाधानतर्फ कसैको चासो देखिन्न। नीति निर्माण तथा कार्यान्वयन तहमा रहेकाहरूले आफ्नो मात्रै स्वार्थ हेर्ने गरेका छन्। सर्वसाधारण जनताको समस्याबारे कसैलाई वास्ता छैन। सर्वसाधारण जनतालाई शास्ति दिएरै भए पनि आफू मस्ती गर्ने मनोदशामा नीति निर्माण तथा कार्यान्वयन तहमा रहेका व्यक्तिहरू छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ काठमाडौँ उपत्यकाको यातायात प्रणाली कसरी भइरहेको छ, जनतालाई शास्ति र ठुला बडालाई मस्ती भन्ने सन्दर्भमा छोटो चर्चा। ठुला बडाहरूको गाडी आएको रुट खुलाउने र अरू रुटका गाडी रोकिदिने काम ट्राफिक प्रहरीले गर्दै आएको छ। उदाहरणका लागि काठमाडौँको लैन चौरदेखि 16 खुट्टेसम्मको जामलाई लिन सकिन्छ। यो रुटमा भिआइपीहरू ओहोर दोहोर गर्ने भएकाले लाजिमपाट रुट अक्सर खुला हुन्छ। लाजिमपाट रुट खुला गर्नकै लागि ट्राफिक प्रहरीले लैन चौर 16 खुट्टे रुटमा प्रायजसो सवारी जाम गराइदिन्छ। त्यसैले महाराजगञ्ज चोकबाट रत्नपार्क पुग्न 15 मिनट लाग्छ। त्योभन्दा निकै कम दूरी रहेको बालाजु चोकबाट रत्नपार्क पुग्न 1 घण्टा लाग्छ। उपत्यकाको ट्राफिक जामको अर्को कारण मुख्य व्यापारिक केन्द्र एकै क्षेत्रमा केन्द्रित भइरहेको छ। नयाँ सपिङ कम्प्लेक्सहरू न्यू रोड, दरबार मार्ग र ठमेल एरियामा खुलिरहेका छन्। केन्द्रीय सरकारी अस्पतालको रूपमा राजधानीको मुटुमै अवस्थित वीर अस्पतालमा मान्छेको भिड अत्याधिक हुन्छ। तर त्यहाँ पार्किङ छैन। बिरामी ल्याउने र जचाउन आउनेले गाडी कहाँ राख्ने? यो एउटा उदाहरण मात्रै हो। राजधानीका केन्द्रमा खोलेका नाम चलेका अस्पतालहरूको नै व्यवस्थित पार्किङ छैन। सडकमा पार्किङ गर्छन्। त्यस्ता कार्यालय व्यापारिक प्रतिष्ठानहरू खोल्न दिनु अघि तिनको कार्य प्रकृति के हो
त्यस अनुसार चाहिने पार्किङको क्षमता के हो, त्यहाँ कतिजना मान्छेहरू आउँछन्, आवश्यकता अनुसार पर्याप्त पार्किङको व्यवस्था गरेको वा गर्न सक्छ कि सक्दैन भन्ने कुरा अध्ययन गरेर मात्र स्वीकृत गर्नुपर्ने होइन र। काठमाडौँ महानगरको उल्टो मती। असार 1 देखि गङ्गबु बस पार्क अनिवार्य प्रयोग। गङ्गबुका व्यापारीसँग महानगरका माफियाको साँठगाँठ। ट्राफिक समस्या समाधान गर्ने नाममा जनतालाई शास्ति। काठमाडौँ महानगरपालिकाको पछिल्लो कदम विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले उपत्यका बाहिर जाने लामो र मध्यम दूरीमा चल्ने सवारी साधनका लागि असार 1 गतेदेखि लागू हुने गरी गरेको निर्णय उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि भनिएको छ, तर उल्टै यसले अस्तव्यस्त पार्नेछ। अहिले पनि सहरको कुनै क्षेत्रमा यातायात सञ्चालनमा कुनै समस्या आए दिनभर पुरै उपत्यका असर पर्ने गर्दछ। त्यसैले चक्रपथ मात्रै होइन, काठमाडौँ उपत्यकाका सबै सडक ट्राफिक समस्याले तहस नहस बन्ने देखिन्छ। हजारौं यात्रु गन्तव्यका लागि सवारी साधनको खोजीमा भौतारी रहनुपर्ने हुन्छ भने ती सवारी साधनका श्रमिक तथा सवारी साधनहरू पनि असुरक्षित हुने अवस्था आउने निश्चित छ। काठमाडौँ उपत्यकामा हुने ट्राफिक जामका कारण वार्षिक 1 खर्ब भन्दा धेरै रुपियाँ बराबरको आर्थिक क्षति हुने गरेको छ। सवारी जाम हुँदा त्यसबाट सृजना हुने वायु र ध्वनि प्रदूषण, तेलको खपत, सवारी साधनमा हुने ह्रास, स्वास्थ्यमा पर्ने समस्या, दुर्घटना जस्ता कारणले आर्थिक क्षेत्रमा 1 खर्ब 16 अर्ब रुपियाँ बराबरको क्षति हुने गरेको काठमाडौँ महानगरपालिकाको भनाइ छ। यो ठूलो क्षति हो, तर यी समस्या समाधानका लागि सबैभन्दा महत्त्वपूर्ण उपाय हो सार्वजनिक सवारीलाई प्रोत्साहन गर्नु। सहज, सफा, आरामदायी, भरपर्दो, सस्तो र ठूला विद्युतीय सार्वजनिक सवारी साधनलाई प्रोत्साहन गरी धेरैभन्दा धेरै प्रयोगमा ल्याउँदा सार्वजनिक सवारी प्रयोग गर्ने जनसङ्ख्या अझै बढ्न सक्ने देखिन्छ। एउटै बसले 50 देखि 70 वटा मोटरसाइकललाई विस्थापन गर्न सक्छ। चीनको बेजिङ सहरमा जस्तै निजी सवारी खरिद, प्रयोग अनि पार्किङ शुल्क महँगो गर्दा निजी सवारी साधन केही हदसम्म घट्नेछन्, जसले समग्रमा ट्राफिक डेन्सिटी घटाई ट्राफिक जाम कम गराउन मद्दत गर्छ। दर्शकवृन्द, द न्युज रिभ्यूका आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। काठमाडौँ महानगरको उल्टो मती। असार 1 देखि गङ्गबु बस पार्क अनिवार्य प्रयोग। गङ्गबुका व्यापारीसँग महानगरका माफियाको साँठगाँठ। ट्राफिक समस्या समाधान गर्ने नाममा जनतालाई शास्ति। काठमाडौँ महानगरपालिकाको पछिल्लो कदम विशेष द न्युज रिभ्यू।